Meru Online TV. Himalayan Television Go CEO को यानी signature बन चाहो, मैं दिल्ली सर लाई पनी, रह यहाँ कई बेटी तो अरब साइन पनी कराऊँ चाहिए चिंमा, आइली लाई बने मैं ये भीतर उनका रे संसार लाई दिखाऊँ दे चाहिए था। रा, thank you so much, रमेरो मामू डैडी को हाथ बाटा, अंतिमा यो इंटरनेशनल वेलफेयर एंड सपोर्ट फाउंडेशन ले जी जति गर्नु भएको छ मलाई मैले केही दिन सक्दिन मेरो आजीवन यहाँलाई सुम्पिदै एउटा सानो मायाको चिनो यो सम्मान पत्र फाउंडेशनलाई दिदै छु आदरणीय दिल्ली सरलाई मैले यहाँ दुख दिए यहाँसम्म बोलाउन चाहे र दिल्ली सरलाई पनि मैले यहाँसम्म बोलाउन चाहे सरलाई मैले दुख दिए सम्मान पत्र फाउंडेशन लाई मेरो मामु डैडी को हाथ बाटा दिल्ली सर लाई र यो अर्को माया को चिनो मैले यो पढ्न चाहिँ अलिकति टाइम को अभावले पढिन है मामु डैडी के हाथ बाटा दिलीप सर ले जुन मलाई आफ्नो छोरालाई जसरी माया गरेर हुर्काउनु भएको छ सपोर्ट गर्नु भएको छ सर लाई यो सम्मान र अर्को सम्मान माया को चिनो यो माँ मामु डैडी के हाथ बाटा आदरणीय श्री दिल्ली अधिकारी जीवलाई यो दिन चाहे मैले र विशेष गरी मेरो दाजु मेरो आफ्नो परिवार को दाजु रुद्रवाणी जीव वालाई पनि मैले यो सानो मायाको चिनो केही दिन नसके पनि बामाका प्रेसिडेन्ट हुनुहुन्न आज मैले बामाको प्रतिनिधित्व गर्दै श्री अर्जुन रसाइली ज्यू र किशोर शिवागुडी ज्यूलाई यहाँसम्म बोलाएँ उहाँहरूको हातबाट यो सम्मान वितरण गर्न रिक्वेस्ट गर्छु विशेष गरी मैले अरु धेरै सम्मानका मायाको कोसिलहरु लिएर आएको छु विभिन्न संघ संस्था र इन्डिभिजुअल मैले मेरो मनमा छ अब आगामी हुने कार्यक्रमहरुमा यहाँहरुलाई म सम्मान जनाउने छु आज समय एकदम कम्ती भएको कारणले असमर्थ भए र यहाँहरु सम्पूर्ण प्रति फेरि पनि आभार